सरकारले यो वर्ष पनि विकास बजेट खर्च गर्नै सकेन। संशोधित अनुमान भेटाउन असार महिनामा दैनिक 6 अर्ब 32 करोड बढी खर्च गर्नुपर्ने बाध्यता। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सरकारका मन्त्री नै असन्तुष्ट। अर्थमन्त्रीले बजेट कटौती गरेको आरोप। युटिलिटी करिडोर सम्बन्धी कानुन संसदमा पेश गर्ने तयारी। र सत्तारूढ दलकै सांसदले मागे अमेरिकी सम्झौता एसपिपी बारे प्रधानमन्त्री देउवाको जवाब। एसपिपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको संसदमा सरकारको जवाब। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संशोधित अनुमान अनुसार असार महिनामा प्रतिदिन 6 अर्ब 32 करोड 36 लाख 53 हजार रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। 11 महिनासम्म प्रतिदिन 41 करोड 30 लाख 63 हजार रुपैयाँका दरले खर्च गरेको सरकारले असार महिनामा प्रतिदिन 6 अर्ब 32 करोड 36 लाख 53 हजार रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। 11 महिनाको अवधिमा सरकारले 36.49% अर्थात् 1 खर्ब 37 अर्ब 96 करोड 31 लाख रुपैयाँ खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेकोमा खर्चको गति निकै सुस्त भएपछि 90.01% अर्थात् 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ मात्रै खर्च हुने संशोधित अनुमान गरेको थियो। संशोधित अनुमान अनुसार पुँजीगत बजेट सक्न खर्च गर्न सरकारले आफ्नो क्षमता 4 गुणा भन्दा धेरैले बढाउनु पर्ने देखिएको छ। संशोधित अनुमान अनुसार अबको 32 दिनको अवधिमा सरकारले 20 अर्ब 23 करोड 56 लाख 90 हजार खर्च गर्नुपर्छ। सरकारले चालु आर्थिक वर्षमा गरेको विकास बजेट खर्च अघिल्लो वर्ष यसै अवधिको तुलनामा समेत कम हो। स्थानीय तहको निर्वाचन पछि भने विकास बजेट खर्चले केही गति लिएको थियो। चुनाव पछिको 1 महिनामै विकास बजेट 19 अर्ब रुपैयाँ खर्च गरेको छ। यता पुँजीगत बजेट सक्न चुनौतीपूर्ण देखिएको बेला चालु खर्च पनि लक्ष्य अनुसार नै खर्च गर्न कठिन नै हुने देखिएको छ। सरकारले 10 खर्ब 65 अर्ब 29 करोड 39 लाख चालु खर्च मध्ये 97.2% अर्थात् 10 खर्ब 35 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान गरेकोमा जेठ मसान्तसम्म 76.46% अर्थात् 8 खर्ब 14 अर्ब 54 करोड 11 लाख रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यस्तै 1 खर्ब 70 अर्ब 49 करोड रुपैयाँ वित्तीय व्यवस्थापन मार्फत खर्च हुने संशोधित अनुमान गरेकोमा जेठ मसान्तसम्म 43.87% अर्थात् 83 अर्ब 10 करोड 35 लाख रुपैयाँ खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षको लागि कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बजेट विनियोजन गरेकोमा खर्च हुन नसक्ने भए पनि 15 खर्ब 46 अर्ब 28 करोड रुपैयाँ मात्र खर्च हुने संशोधित अनुमान गरेको थियो। जेठ मसान्तसम्म 63.42% अर्थात् 10 खर्ब 35 अर्ब 60 करोड 77 लाख रुपैयाँ खर्च भएको छ। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सरकारका एकजना मन्त्रीले नै असन्तुष्टि व्यक्त गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको बजेटलाई लिएर असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार विनियोजन बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभयो।
उहाँले पटक पटक आग्रह गर्दा पनि अर्थमन्त्री शर्माले बजेट कटौती गरिदिँदा कतिपय स्थानीय तहसँग गरिएको साझेदारी कार्यक्रम पनि कटौती गर्नुपर्दा आफूलाई अति दुःख लागेको बताउनुभयो। उहाँले बजेटको आकार भने 9.8% बढ्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएकै कारण पर्यटन भित्राउन कतिपय कार्यक्रमहरूलाई निरन्तरता दिन नसकिएको स्पष्ट पार्नुभयो। अर्थ मन्त्रालयले बजेट कटौती गरेका कारण माननीय ज्यूहरूको निर्वाचन क्षेत्रमा रहेका आयोजनाहरूलाई निरन्तरता दिन नसकेको विषयलाई आफूले सहज रूपमा लिएको पनि मन्त्री आलेले बताउनुभयो। अहिले हामी बजेटको अन्तिममा छौँ। विगतको बजेटको तुलनामा करिब 17 खरब 93 अरब यस पटकको बजेट जो 9.8% वृद्धि भएको अवस्था छ। तर मैले यो रोस्टरमा उभिएर भनिरहँदा मेरो मन्त्रालय मात्र 10.5 अरब बजेट कटौती भएको अवस्था छ। मैले भन्नै पर्छ दुःखको साथ। त्यसो भएको हुनाले तपाईहरुले मलाई राखेको जिज्ञासालाई मैले सहज रूपमा लिएको छु। विभिन्न पुरातात्विक महत्त्वका आयोजनाहरू विभिन्न ठाउँमा चाहिँ पर्यटक भित्राउने कुरा होस्, माननीय पुष्पा भुषालजीले राख्नु भएको कुरा पर्यटकलाई भित्राउनुको निमित्त चाहिँ ट्रेल मार्गको कुरा पनि यहाँ आएको छ। त बजेट अभाव भयो। हाम्रो 10.5 अरब बजेट न्यून छ। बजेटको सिलिङबाट हटाइएको छ। कम्तीमा 5 अरब मात्रै दिएको भए पनि 20 लाखको हामीले 2500 योजना हामी लागू गर्न सक्थ्यौं, तर भएन। त्यसो भएको हुनाले म मान्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दा विगतमा जति पनि आयोजनाहरू थिए त्यसलाई निरन्तरता नपाउँदाखेरि तपाईहरुलाई यो गुनासो तपाईहरुले म समक्ष राखेको कुरा मैले यसलाई सहज रूपमा दिएको छु। बैठकमा मन्त्री आलेले अबको 6 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न गरिसक्ने पनि बताउनुभयो। यसका साथै उहाँले सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले सो विमानस्थलको निर्माणको सबै काम रोक्न आदेश दिएका बेला मन्त्री आलेले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सो विमानस्थल निर्माणका लागि 26 करोड बजेट न्यून भएको उल्लेख गर्दै थप बजेट अर्थ मन्त्रालयले निकासा गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खरब 20 अरब अनुमान गरिएको छ। चालु आवा 79-80 को निधि तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु। राष्ट्रिय गौरवको आयोजनाको रूपमा प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खर्ब 20 अर्ब अनुमान गरिएको छ। मन्त्री आलेले सो विमानस्थलको विस्तृत डिजाइनको काम नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको उल्लेख गर्दै त्यसको मोडालिटी तय गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको नेतृत्वमा सिफारिस समिति पनि बनाइएको बताउनुभयो। 8050 हेक्टर जग्गा सो विमानस्थलको निर्माणका लागि अधिग्रहण भइसकेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै बैठकमा मन्त्री आलेले पुरानो जहाज किन्न पाउने अवधि 5 वर्ष घटाउने घोषणा पनि गर्नुभएको छ। उहाँले अहिले सुगममा उड्ने प्रेसराइज जहाज 15 वर्ष र दुर्गम भेगमा उड्ने नन प्रेसराइज जहाज 20 वर्ष पुराना भएमा किन्न नपाउने नियम रहेकोमा यसलाई घटाएर अब 10 र 15 वर्ष कायम गर्ने तयारी गरेको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले पुराना जहाज किन्ने र त्यसले दुर्घटना हुने गरेको भन्दै प्रश्न उठाएका थिए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले युटिलिटी करिडोर सम्बन्धी कानुन संसदमा पेश गर्ने तयारी गरेको जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको विनियोजित बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री झाँक्रीले युटिलिटी करिडोरको कानुन चालु आर्थिक वर्षमा संसदमा ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले यो कानुन बनेमा सडक बन्ने र खन्ने क्रम तत्काल रोकिने बताउनुभयो। सडकदेखि बाटोका झुन्डिएको तारको व्यवस्थापन पनि यसले गर्ने कुरा अन्यल रहेको भन्दै नयाँ ऐनले सबै व्यवस्थापन गर्ने दाबी गर्नुभयो। शहरमा सडक एउटाले बनाउने अर्कोले खन्ने फेरि बनाउने बन्ने खन्ने र पुनः बन्ने जुन प्रवृत्ति छ यसको अन्त्य कहिले हुन्छ, किन भएन, कसले काम गरेन? हामी धेरैले उठाएको प्रश्न यो थियो। यसको लागि के चाहिन्थ्यो भने खन्ने पुनः बन्ने र खन्ने प्रक्रियाको अन्त्य गर्नको लागि युटिलिटी करिडोरको कानुन चाहिन्थ्यो। त्यो अनुसारको कार्यक्रम चाहिन्छ। त्यो अनुसारको कार्यक्रम कार्यान्वयन गर्ने एजेन्सी पनि चाहिन्छ।
त्यही कारणले यो वर्ष युटिलिटी करिडोरको कानुन हामीले अब पार्लिमेन्टमा यही चालु अबमा यही सेसनमा नै ल्याउनको लागि तयारी अवस्थामा छ। मन्त्री झाँक्रीले नगर विकास कोषलाई छुट्टै 20 अर्बको पुँजी भएको वित्तीय निगम बनाएर नगर विकासको काम गर्ने ऐन ल्याउन लागेको पनि जानकारी दिनुभएको छ। उहाँले उक्त कानुन मन्त्री परिषदबाट पास गरेर कार्यान्वयनमा ल्याउने तयारीमा सरकार रहेको बताउनुभयो। नगर विकास कोषलाई नगर यो हामीले एउटा वित्त निगमको हिसाबले यसलाई डेभलप गरेर करिब 20 अर्बको पेड अफ क्यापिटलको ठुलो इन्स्टिट्युसन बनाउन खोजेको र त्यसको कानुन पहिले ड्राफ्ट त भएको थियो, त्यसलाई फाइनल भएको थिएन। त्यस कारणले त्यो कानुन अहिले क्याबिनेटमा जान तयारी अवस्थामा छ। यस्तै मन्त्री झाँक्रीले बाहिरी चक्रपथ निर्माण कार्यका लागि अहिले कुनै पनि काम हुन नसकेको पनि बताउनुभयो। उहाँले चोबारदेखि सतुङ्गलसम्मको 6 किलोमिटरमा धेरै ठाउँमा सरकारी भवन बनेको भन्दै सरकारले मुआब्जा दिने हो भने 3.5 खर्ब खर्च हुने बताउनुभयो। बाहिरी चक्रपथ बनाउने क्षेत्रमा अत्याधिक जग्गाको कित्ताकाट भएको भन्दै मन्त्री झाँक्रीले त्यसको पुनः अध्ययन आवश्यक देखिएको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकामा 4वटा सेटेलाइट सिटी बन्ने भने पनि बन्न नसकेको पनि बताउनुभयो। उहाँले अघिल्लो सरकारले धेरै गफ गरे पनि काम भने धेरै नगरेको जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले स्वास्थ्य बिमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने स्पष्ट पार्नुभएको छ। बुधबार प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बिमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको हो। उहाँले स्वास्थ्य बिमा कार्यक्रम ऐन अनुसार नै अगाडि बढ्ने बताउनुभयो। निःशुल्क औषधि वितरणमा स्वास्थ्य केन्द्रहरूबाट 70 थरी बाँड्ने गरेकोमा अब 98 थरीका औषधि बाँड्ने थालिएको मन्त्री खतिवडाले बताउनुभयो। उहाँले स्वास्थ्य बिमाको लागि पनि 1133 किसिमका औषधि समावेश गरिएको जानकारी दिनुभयो। अब स्वास्थ्य बिमा कम्पनी लेखिसकेका हुनाले भन्ने कुरा आयो, त्यसको कसले जिम्मा लिने के गर्छ भनेर कम्ती पनि मङ्सिरसम्म हामी यहीँ हुन्छौँ होला। अर्थमन्त्रीको नियतमा तपाईँहरू उहाँलाई फेरि पनि भोलि उभिनुहुन्छ, उहाँ सोध्नु होला। मेरो पनि म भनिदिन्छु, म लागू गर्दिनँ त्यसलाई। अहिले स्वास्थ्य ऐनले जे भनेको छ, जे उद्देश्यले गरिएको हो त्यही अन्तर्गत म जान्छु। अब अर्थमन्त्रीलाई उहाँले होइन अस्ति भनिसक्नुभयो, फेरि पनि मन लाग्दा भोलि सोध्न सक्नुहुन्छ। र यो मैले भनेको कुरा झुटो यदि प्रमाणित हो भने मङ्सिरसम्म हामी यहीँ हुन्छौँ, त्यो बेलामा फेरि सोध्नु होला। औषधि तल्ला स्वास्थ्य केन्द्रहरूबाट योभन्दा अगाडि 70वटा बाँड्ने गरेको थियो, 70 थरी औषधि। अहिले यो पल्टबाट 98 थरी औषधि निःशुल्क बाँड्ने कुराहरू गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बिमाको लागि पनि 1133 किसिमको औषधिलाई समावेश गरिएको छ स्वास्थ्य बिमा अन्तर्गत। मन्त्री खतिवडाले 24 लाख हराएको खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालमा विभिन्न देशबाट आएका खोपहरू काठमाडौँमा नै कुन मितिमा आएको, काठमाडौँबाट कुन प्रदेशमा कति गएको वेबसाइटमा उल्लेख गरिएको दाबी गर्नुभयो। मन्त्री खतिवडाले नेपालमा 5 करोड 33 लाख खोप आएकोमा 4 करोड 87 लाख प्रयोग भइसकेको बताउनुभयो। उहाँले सरकारसँग अझै 46 लाख 47 हजार डोज खोप स्टक रहेको बताउनुभयो। मन्त्री खतिवडाले आफू विरुद्ध 24 लाख घोटाला गरेको आरोप पुष्टि गर्न समेत चुनौती दिनुभयो। काठमाडौँको भृकुटी मण्डपमा शुक्रबार अर्थात् भोलिदेखि नेपाल चेम्बर एक्सपो हुने भएको छ। नेपाल चेम्बर अफ कमर्सले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहकार्यमा शुक्रबारदेखि 5 दिनसम्म एक्सपो गर्न लागेको हो। एक्सपोमा 150वटा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कम्पनीहरू तथा उद्योगी व्यवसायीहरूको स्टल रहने चेम्बरले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। मेलाको 5औं संस्करणमा व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। उहाँले मेलामा अन्तर्राष्ट्रिय व्यापारिक समुदायको प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको आर्थिक क्रियाकलाप, नवीन प्रवृत्तिको प्रयोग एवं व्यापार व्यवस्थापनका नयाँ आयामहरूलाई नजिकबाट निहाल्न नेपाली उद्योगी व्यवसायीहरूलाई सहयोग मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो।
र चाहिँ यो मेलामा विशेष गरी हाम्रो यो 5औं संस्करण हो नेपाली चेम्बरको र चाहिँ यो मुलुकको अर्थतन्त्रको चलायमानको लागि स्वदेशमा उत्पादित सामान अन्तर्राष्ट्रिय जगतमा पनि विभिन्न किसिमको एउटा उत्पादकहरू हुन्छ र त्यो विभिन्न देशको एउटा चाहिँ अन्तर्राष्ट्रिय सेक्टरबाटै यो मेलामा सहभागी छ र यसमा विशेष गरी भारत, तपाईँको चाहिँ पाकिस्तान, बङ्गलादेश, सार्क रिजनको चाहिँ प्राय चाहिँ कन्ट्रीहरूको चाहिँ रिप्रेजेन्टेसन छ भनेदेखि यसमा हामीले यो पटक चाहिँ बङ्गलादेशसँग चाहिँ एउटा पार्टनर कन्ट्रीको रूपमा काम गरेका छौँ यो मेलामा। भनेदेखि यसको चाहिँ प्रायोजनको लागि वाणिज्य तथा आपूर्ति मन्त्रालय र चाहिँ यो डिपिसीले हामीलाई एउटा चाहिँ सपोर्ट र चाहिँ समर्थन गरेको अवस्था छ भनेदेखि असार 6 गतेसम्म चल्ने मेलामा कृषि तथा जडीबुट्टी जन्य वस्तु, इलेक्ट्रिक्स र इलेक्ट्रोनिक्स, फर्स र फर्निसिङ, घरेलु उपकरणहरू, फेसनवेयर र एक्सेसरिज, गार्मेन्ट र टेक्सटाइल, मोबाइल र ग्याजेट्स, हाइड्रो, लजिस्टिक, जुत्ता तथा छालाका वस्तुहरू, सौन्दर्य, खाद्य र दुग्ध उत्पादन लगायतका विभिन्न मुलुकमा उत्पादित सामग्री राखिने बताइएको छ। सामुदायिक वनको 7औं राष्ट्रिय गोष्ठी सम्पन्न भएको छ। वन क्षेत्रका विभिन्न सरोकारवालाहरू बीच ललितपुरको खुमलटारमा आइतबारदेखि 3 दिनसम्म सञ्चालन भएको राष्ट्रिय गोष्ठी सम्पन्न भएको हो। गोष्ठीमा सङ्घ, प्रदेश तथा स्थानीय तहका प्रतिनिधिहरूले वन क्षेत्रमा लगानी कम भएको भन्दै हरित अर्थतन्त्र विकासका लागि वनको लगानीमा पनि वृद्धि गर्नुपर्ने सुझाव समेत दिएका छन्। वन तथा भूसंरक्षण विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसीले वन क्षेत्रमा देखिएका समस्याहरूको विषयमा छलफल गरी साझा धारणा बनाएर अगाडि बढ्न सामुदायिक वन गोष्ठी आयोजना भएको जानकारी दिनुभयो। यो सामुदायिक वनको यो हाम्रो 7औं राष्ट्रिय गोष्ठी हो। यो हामीले 2044 सालबाट प्रत्येक 5-5 वर्षमा गर्ने हामीले यो गरिराखेका थियौँ। यो 6औं गोष्ठी 2071 सालमा हामीले गऱ्यौँ। त्यसपछि 2076 सालमा हामीले चाहिँ यो 7औं गोष्ठी गर्नलाई सम्पूर्ण कुराहरू तयार भइसकेपछि अन्तिममा आएर तपाईँको चाहिँ यो कार्यक्रम हुनुभन्दा अघिल्लो हप्ता मात्रै कोरोनाले महामारी फैल्यो र नेपाल सरकारले चाहिँ 25 जनाभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो जम्मा गर्ने नहुने किसिमको नियम बनाएपछि हामीले अन्तिम अवस्थामा आएर रद्द गरेको त्यही कार्यक्रमलाई अहिले तपाईँको चाहिँ यो हामीले गर्न गइरहेछौँ। यो कार्यक्रममा यहाँले हेर्नुभयो भने चाहिँ हामीले सामुदायिक वन उपभोक्ता समूह, उहाँहरूको सञ्जाल, डिएफओ, प्रदेश वन मन्त्रालयको माननीय मन्त्रीज्यू, सचिवज्यू, प्रदेश वन निर्देशक प्लस हाम्रा विभिन्न विकास साझेदारहरूलाई राखेर ठुलो मात्रामा हामीले छलफल गऱ्यौँ। अस्ति जेठ 29 गतेदेखि लिएर आज हामी यो कार्यक्रम सम्पन्न पनि गर्न गइरहेछौँ। प्रत्येक दिन जस्तो चाहिँ हामी करिब 400 भन्दा बढी चाहिँ हाम्रो मानिसहरू यसमा चाहिँ सहभागी भएर कन्ट्रिब्युसन गरिराख्नु भएको छ। उक्त गोष्ठीले वन पैदावार उत्पादन बढाएर हरित अर्थतन्त्र विकासमा जोड दिने, वन क्षेत्रमा लैङ्गिक समानता कायम गर्ने, रोजगारी वृद्धि गर्ने लगायतका 25 बुँदे घोषणापत्र पनि तय गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहितका सांसदहरूले एसपीपी बारे गम्भीर रूपमा प्रश्न उठाइरहेको बेला काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद थापाले तत्काल संसदमा उभिएर त्यसको जवाब दिन रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री देउवासँग माग गर्नुभएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर उहाँले एसपीपी प्रोग्राम केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको भन्ने कुरा समेत आइरहेको उल्लेख गर्दै त्यसबारे सत्य कुरा के हो भनी प्रश्न गर्दै तत्काल संसदमा जानकारी गराउनुपर्ने बताउनुभयो। सांसद थापाले उक्त कार्यक्रम पूर्ववर्ती रक्षा मन्त्रीहरूले अगाडि बढाएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्षी दलको तर्फबाट एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाइराख्नु भएको छ। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। यो सम्झौता के हो? कसको पालामा सुरु भएको? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्।
नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारले नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्न खोजेको आरोप लगाएको छ। एमालेका उपमहासचिव एवं सांसद प्रदीप कुमार गेवालीले अमेरिकाले प्रस्ताव गरेको एसपीपी सम्झौतामा नेपाल सरकारले हस्ताक्षर गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले छिमेकी वा शक्ति राष्ट्रका आफ्ना स्वार्थ र रणनीतिहरू हुने भए पनि उनीहरूको साझेदार नेपाल बन्न नहुने स्पष्ट पार्नुभयो। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभा महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू हुन्, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँले परराष्ट्र नीतिमा असन्तुलन हुने कार्य हुन नदिन स्वतन्त्र सरकार गठन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। विगतमा एमसीसी बहुमतको बलमा पास गरिएको र फेरि एसपीपीको विषय अगाडि आएको उल्लेख गर्दै उहाँले यस्ता विषयमा राष्ट्रिय आवश्यकता र सहमति भन्दा बहुमतमा निर्णय लिने प्रवृत्ति मौलाएकोले त्यसलाई रोक्न र परराष्ट्र नीतिमा सन्तुलन कायम गर्न स्वतन्त्र सरकार गठनको प्रस्ताव गर्नुभयो। हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। यता सांसदहरूले एसपीपी बारे विभिन्न टीका टिप्पणी गरिरहँदा सरकारले भने एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको जवाफ दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2079 का विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले उक्त सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको स्पष्ट पार्नुभयो। उहाँले यस विषयमा भ्रममा नरहन सबैलाई आग्रह गर्दै सम्झौताका लागि कुनै पक्ष या सरकारले आग्रह नगरेको पनि स्पष्ट पार्नुभयो। नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भ, यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्। बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता बारे सांसदहरूले सोधेको प्रश्नमा मन्त्री शर्माले नेपालको संसदले पारित गरेकै दिन अमेरिकी सरकारले उक्त सम्झौताका व्याख्यात्मक घोषणालाई स्वागत गरेकोले उक्त घोषणा सम्झौताको अङ्ग बनेकोमा दुविधामा नपर्न आग्रह पनि गर्नुभयो। यस्तै उहाँले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाउने कानुनी व्यवस्था वैज्ञानिक नभएको भन्दै मन्त्रालयले त्यसमा पुनरावलोकनको लागि गृह कार्य थालेको, गाजा खेतीलाई खुला गर्ने सम्बन्धी मागका विषयमा अध्ययन सुरु गरेको लगायतका विषय पनि प्रश्न पार्नु भएको छ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से बुधबार पनि उच्च अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 29.89 अङ्कले घटेर 1966.67 अङ्कमा झरेको छ।
बुधबार कारोबारमा आएका 229 कम्पनीको 41,82,000 किता सेयर 1,49,17,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबारको तुलनामा नेप्से कारोबार रकम सामान्य अङ्कले बढेको छ। मङ्गलबार 1,18,55,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। आज नेप्सेका 13वटै समूहका परिसूचक ओह्रालो लागेका छन्, जसमध्ये वित्त, जलविद्युत, लगानी, जीवन बिमा र व्यापार समूहको परिसूचक 2% भन्दा बढी घटेको छन् भने बैंकिङ, विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बिमाको समूह परिसूचक 1% भन्दा बढी घटेको छ। बुधबार नेप्से परिसूचक ओह्रालो लागे पनि 2वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा आँधीखोला लघुवित्त र CYC लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबार रकमका आधारमा 12,57,00,000 रुपियाँ बराबरको सेयर कारोबार गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। बुधबार लोकसेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले जनताको समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालना गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलिया बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पुरा गर्न कटिबद्ध हुनुपर्ने बताउनुभयो। नयाँ युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठुलो राजनीतिक परिवर्तन पश्चात मुलुक अब क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिलाउन अग्रसर भइरहेको छ। जनताको समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पुरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय, क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेदवारको छनौट प्रक्रियामा समाज सापेक्ष सुधार गर्नेतर्फ आयोगको यथेष्ट ध्यान पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा पशुपति परिसरमा आयोजना गरिएको योग शिविर कार्यक्रम सम्पन्न भएको छ। बुधबार बिहान स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र र भारतीय राजदूतावासको संयुक्त आयोजना तथा पशुपति क्षेत्र विकास कोषको सहयोगमा भारतीय सांस्कृतिक सम्बन्ध परिषदका अध्यक्ष डाक्टर विनय सहस्रबुद्धेको प्रमुख अतिथित्वमा पशुपति परिसरमा योग शिविर कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावल, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, भारतीय राजदूतावासको डेपुटी चिफ अफ मिसन नामज्ञा सी खम्पा, कोषका कोषाध्यक्ष नारायण सुवेदी, पतञ्जलि योगपीठ नेपालका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावलले शरीर स्वास्थ्य राख्नका लागि योगको साधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले योग गर्दा शरीर लचिलो बन्ने मात्रै नभए मन र मस्तिष्क स्वस्थ हुने विश्वास व्यक्त गर्दै योग गर्न नसक्दाको असर हाम्रो जीवन र कार्यक्षमतामा परिरहेको पनि बताउनुभयो। हमारे शरीर का स्वास्थ्य अत्यंत आवश्यकता है। शरीरमाद्यं खलु धर्म साधनम। यो शरीर स्वस्थ रखने के लिए हम योग का साधन करना अत्यंत जरूरी है। हमारे जीवन में यो अत्यंत महत्वप्रद है। यदि हम हर एक दिन योग करेंगे तो शरीर को स्वस्थ रख सकते हैं। तन, मन और आत्मा के बीच संतुलन बैठाने का काम योग करता है। यदि कोई व्यक्ति नियमित रूप से योग करता है तो उसके जीवन में इसका बहुत सकारात्मक प्रभाव पड़ता है। योग करने से न सिर्फ हमारा शरीर लचीला बनता है, साथ ही हमारा मन और मस्तिष्क स्वस्थ होता है। हमारी बदलती हुई जीवन शैली के बीच योग का महत्व और भी ज़्यादा बढ़ गया है। अनियमित खानपान, प्रदूषण भरे माहौल में रहने से एवं सोने जागने का एक निश्चित वक्त न होना,
इन सब कारणों की वजह से कहीं ना कहीं हमारा स्वास्थ्य बहुत बुरी तरह प्रभावित हो रहा है, जिसका असर हमारी कार्य क्षमता में स्पष्ट तौर पर दिखाई देता है। जब हमारा शरीर और मन स्वस्थ नहीं होता तो हम पूरी ऊर्जा के साथ काम नहीं कर पाते। ऐसे में योग सबसे बड़ी औषधि का काम करता है। कार्यक्रमको अवसरमा भारतीय सांस्कृतिक सम्बन्ध परिषदका अध्यक्ष डाक्टर विनय सहसबृद्धे र पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपति परिसरमा रुद्राक्ष र कपुरको वृक्षारोपण समेत गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले यो वर्ष पनि विकास बजेट खर्च गर्नै सकेन। संशोधित अनुमान भेटाउन असार महिनामा दैनिक 6 अर्ब 32 करोड बढी खर्च गर्नुपर्ने बाध्यता। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सरकारका मन्त्री नै असन्तुष्ट। अर्थमन्त्रीले बजेट कटौती गरेको आरोप। युटिलिटी करिडोर सम्बन्धी कानुन संसदमा पेश गर्ने तयारी। र सत्तारूढ दलकै सांसदले मागे अमेरिकी सम्झौता एसपीपी बारे प्रधानमन्त्री देवाको जवाब। एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै तयारी नभएको संसदमा सरकारको जवाब। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।